नमस्कार हजुरहरु सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ। दक्षिण सिक्किमको नाम्ची भूमटारमा अवस्थित जवाहरलाल नेहरू मेमोरियल इन्स्टिट्युट फर द ह्यान्डिक्याप अर्थात् जुन हामी ब्लाइन्ड स्कुल भनेर पनि बढी चिन्ने गर्दछौँ, यस स्कुलले विशेषतः सोसल जस्टिस एम्पावरमेन्ट एन्ड वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट विभागमाथि गम्भीर आरोप लगाएको छ र जमिन अधिग्रहण गरेको आरोप लगाउँदै यस संस्थाले नाम्चीको डिस्ट्रिक्ट कोर्टमा एउटा केस फाइल गरेको छ, पिटिसन फाइल गरेको छ। मसँग आजको यस एडिसनमा यस संस्थाकी अध्यक्ष गीता गुरुङ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ यस पिटिसनलाई लिएर। म्याम, तपाईँलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी जान्न चाहन्छौँ यो जुन जवाहरलाल नेहरू मेमोरियल इन्स्टिट्युट फर द ह्यान्डिक्याप यो संस्था के हो? यो संस्था चाहिँ सिक्किममा ब्लाइन्डहरूको लागि कुनै पनि पढ्ने व्यवस्था थिएन। ब्लाइन्डहरू चाहिँ लालबजारको ओह्रालोमा कुना काप्चा मागी हिँड्ने गर्थ्यो। त्यो सब देखेर एनएबीले चाहिँ एउटा नेसनल एसोसिएसन फर ब्लाइन्डले चाहिँ एउटा उनीहरूको लागि स्कुल खोल्ने एउटा व्यवस्था गर्यो। अनि स्कुल खोल्दाखेरि चाहिँ सुरुमा चाहिँ 5-6 नानीहरू थियो, तिनीहरूको लागि चाहिँ हामीले पञ्चायत भवनमा 1987 चाहिँ स्कुल सुरु गऱ्यौँ, नाम्चीको पञ्चायत भवनमा। त्यसको पछि चाहिँ हामी सबै मिलेर चन्दा उठाएर यताउता गरेर राफेल गरेर घर घर गएर चन्दा उठाएर एउटा जमिन चाहिँ हामीले भूमटारमा किन्यौँ। झन्डै 9 एकर जमिन चाहिँ हामीले किन्यौँ। त्यसमा चाहिँ हामीले स्कुल बनायौँ, जसलाई चाहिँ हामीले चाहिँ जवाहरलाल नेहरू मेमोरियल इन्स्टिट्युट फर ह्यान्डिक्याप भनेर नाम राखेर चलायौँ। त्यसमा 50 लाइन नानीहरू चाहिँ आएर पढ्थ्यो। अनि हजुर, र जुन आरोप तपाईँले लाउनु भएको छ विशेष त सोसियल जस्टिस एम्पावरमेन्ट अनि वुमेन एन्ड चाइल्ड डेभलपमेन्टमाथि, यो आरोप चाहिँ कुन आधारमा तपाईँले लाउनु भएको? त्यो जमिन चाहिँ हामीले हाम्रो यो जेएनएमको लागि हामीले जमिन किनेको थियौँ। अनि हामीले चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टलाई चाहिँ के भन्यो भने त्यो टिचर्सको स्यालेरी दिनु, नानीहरूलाई खुवाउनुपर्छ, नानीहरूलाई स्कुल लानु अलिक दुःख भएर हामीले पहिलाको सरकारलाई बिन्ती गऱ्यौँ। पहिलाको सरकारले चाहिँ हाम्रो टिचर्सहरूलाई चाहिँ अन्डर गभर्मेन्ट जब रेगुलर सर्भिसमा लियो। त्यसको पछि चाहिँ हामीले चाहिँ हाम्रो इन्स्टिट्युटलाई चाहिँ उनीहरूलाई रन गर्नु भनेर दियौँ, रन गर्नु भनेर दियौँ। अनि 2013 दियौँ। अनि हामीले एउटा स्पेसल के भन्छ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनाएर स्कुल रन गर्नुहोस्, तपाईँहरूले चलाउनुहोस्, तर यसको मुभेबल र इमुभेबल प्रोपर्टी चाहिँ जहिले पनि एनएबीको अन्डरमा हुन्छ भनेर हामीले उनीहरूलाई जिम्मा दिएको थियौँ। तर के भयो भने एकपल्ट एनिमल हस्बेन्ड्रीले हाम्रो सानो जमिन मिचेको थियो, सटक लगेको थियो। सटक लगेर जाँदाखेरि चाहिँ उनीहरूले हामीलाई कम्पेन्सेसन दियो। 2016 डिसी अफिसमा जाँदाखेरि त उनीहरूले भन्यो यो त तपाईँहरूको नाममा त जमिनै छैन, तपाईँहरू कम्पेन्सेसन त पाउनै हुन्न भन्यो। तर हामीले कसरी हुन्छ, यो नाम्रो हाम्रो पर्चा छ, सबै छ, सबै हामीले एकदम साह्रो सरकारको कानुन मुताबिक हामीले लिएको छौँ, यो चाहिँ कसरी तपाईँको होइन भन्दाखेरि चाहिँ उनीहरूले होइन यो त नाम त अलरेडी सोसियल वेलफेयरको नाममा सरिसकेको छ भने हामी छक्कै पऱ्यौँ। तर त्यसो भन्दा भन्दै पनि उनीहरूले त्यो कम्पेन्सेसन चाहिँ हामीलाई दियो। अनि हामीले त्यो चाल पाउने बित्तिकै हामीले चाहिँ त्यो मिस्टर तेलाङ हुनुहुन्थ्यो त्यति बेला सेक्रेटरी, उहाँलाई हामीले यस्तो यस्तो भएछ, हाम्रो कसरी तपाईँहरू लानुभयो हाम्रो जमिन चाहिँ इमिडिएटली डिरेजिस्ट्रेसन गरेर हाम्रै नाममा ल्याइदिनुहोस् भनेर हामीले बिन्ती गर्यौँ। त्यसको पछि हामीले कति 4-5 सेक्रेटरी आयो, आउँदै पछि हामीले 2-3 हामीले बिन्ती चढायौँ, तर उहाँहरूले केही पनि त्यसको पत्तै दिनु भएन। अन्तखेरि हरेसखार हामीले लिगल नोटिस दियौँ। हामीले लिगल नोटिस सेप्टेम्बरमा होइन जुलाईमा दियौँ। हामीले 2 पिरियड दिएर दियौँ। अन्तखेरि 2 पिरियड काटेर बल्ल बल्ल उनीहरूले जवाब दियो, तर त्यो जवाब चाहिँ हामीलाई सेटिस्फ्याक्ट्री लागेन। त्यहाँदेखि हामी सबै मेम्बर्सहरूले डिसाइड गऱ्यौँ यो चाहिँ हामी चाहिँ कोर्टमा लानै पर्छ, कोर्टमा लग्यौँ भने सायद हाम्रो नाममा जमिन फिर्ता हुन्छ होला भन्ने आशाले गरौँ। यो कोर्टमा लाँदाखेरि हामीलाई चाहिँ खर्च धेरै हुन्छ, यो खर्च चाहिँ हामीले मिसयुज जस्तो हुन्छ, किनभने यो पैसा चाहिँ हामीले हाम्रो भिजुअली च्यालेन्ज नानीहरूको लागि राखेको पैसा चलाउँदैछौँ, हामीले दुःख गरेर खोजेको पैसा चाहिँ हामीले त्यो यो
केसको लागि चलाउँदैछौँ. यसमा हाम्रो खर्च हुन्छ जो चाहिँ मिसयुज भएको जस्तो लाग्छ, किनभने त्यो पैसा चाहिँ खासमा हामीले लाई यो भिजुअली च्यालेन्ज नानीहरूलाई कलेज स्कुल पठाउनु के उनीहरूलाई एस्कोट लिएर पठाउनुपर्छ, ट्रेनिङ पठाउनु के गर्छौँ. अनि तिनीहरूलाई अरू पनि हाम्रो धेरै प्रोग्रामहरू थियो गर्ने, तर मिसयुज भयो पैसा जस्तो लाग्छ. हजुर, तपाईँले अब जुन आरोप उठाउनु भएको छ अथवा तपाईँको संस्थाले एकदमै गम्भीर आरोप हो नि त, तर यो हुन सम्भव छ कि एक्जिक्युटिभ तपाईँहरूको कमिटीको इन्फर्मेसन बिना नै है यो जुन जमिन चाहिँ अब उनीहरूको डिपार्टमेन्टको नाममा गर्ने सम्भव छ कि काहीँ न काहीँ गएर के ल्याप्सेजहरू छ जस्तो लाग्छ तपाईँलाई? हामीले त जहिले पनि भन्यौँ, जहिले उनीहरूले भन्यो ओल्ड एज होम बनाउँछु भन्यो, ओल्ड एज होम बनाउनुको लागि तपाईँहरूलाई कति जमिन चाहिन्छ हामीलाई लेख्नुहोस् अनि हामीले दिन्न भनेन उनीहरूलाई. ओल्ड एज बनाउनुको लागि कति जमिन चाहिन्छ तपाईँहरूलाई हामीलाई एस्टिमेट दिनुहोस् अनि हामी जुन चाहिँ अहिले मार्केट रेटमा तपाईँहरूले पैसा दिएर ओल्ड एज होम बनाउनुहोस् भन्यो. अन्तखेरि फेरि उनीहरूले भन्यो कम्पोजिट रिजनल सेन्टर बनाउँछु भन्यो. कम्पोजिट रिजनल सेन्टर बनाउँछु भन्दाखेरि चाहिँ बनाउनुहोस्, तपाईँहरूलाई कति जमिन चाहिन्छ बनाउनुहोस्, अब त्यो त जनताको भलाइको लागि हो, तर तपाईँहरूले हामीलाई चाहिँ त्यसको कम्पेन्सेसन चाहिँ दिनुपर्छ भनेर भन्यो. तर उनीहरूले त्यो भन्दा भन्दै पनि उनीहरूले कति बेला उनीहरूको नाममा सारिसकेछ. हामीले कहिले पनि उनीहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ यो जमिन चाहिँ तिमीलाई दिँदैछु भनेर कहिले पनि हामीले उनीहरूलाई भनेको छैन, कसैले पनि साइन गर्छ. एभ्री टाइम हामीले जमिन फर्काइदेऊ, एभ्री टाइम हामीले जमिन चाहिँ हाम्रै हुन्छ, तपाईँहरू चलाउनुहोस् तर हाम्रै हुन्छ भनेर उनीहरूलाई. जस्तो जमिन चाहिँ 3.56 एकर जस्तो छ, हेक्टर माने नियरली 9 एकर्स छ, नियरली. हजुर, र जुन पिटिसन तपाईँले फाइल गर्नुभएको छ यो पिटिसनमा चाहिँ तपाईँहरूको प्रेयर के छ? यो अहिले हामीले दिएको पिटिसनमा चाहिँ त्यही अब जमिन चाहिँ हाम्रो हो, हामीलाई फर्काइदेऊ, अन्तखेरि ओल्ड एज होम जति बनाएको छौँ त्यसको पनि हामीलाई कम्पेन्सेसन दिनुपर्छ भनेर भनेको छौँ. जमिन चाहिँ तिन प्रकारले चाहिँ अर्काको नाममा सरिन्छ, बेच्नु पर्यो किनभने के भन्छ म्युटेसन हुनु पर्यो किनभने गभर्मेन्ट बाई पे कम्पेन्सेसन सरकारले कम्पेन्सेसन दिएर चाहिँ जमिन लानु सक्छ. यो कुनै चिज पनि फलो भएको छैन. हामीलाई नचालपाइकन नै उनीहरूले सारेको छ. त्यसमा कुनै पनि हामीले सिग्नेचरहरू पनि गरेको छैन तिमीले जमिन लैजाऊ भनेर. हाम्रो चाहिँ हाम्रो पिटिसनमा चाहिँ के छ भने हाम्रो जमिन चाहिँ हामीलाई फर्काइदेऊ भन्ने छ अनि त्यो जति पनि बनाएको छ कम्पेन्सेसन दिनु भनेको छ. ओल्ड एज होम त अलरेडी बनाइसकेको छ, त्यो जमिनको चाहिँ हामीलाई कम्पेन्सेसन दिनु भनेर लेखेको छ. संस्था चाहिँ सुचारू रूपमा सञ्चालन ओल्ड एज होम, ओल्ड एज स्कुल चाहिँ चलिरहेको छ. हाम्रो स्कुल चलिरहेको छ. हजुर, स्कुल चलिरहेको छ. स्कुलमा अहिले चाहिँ एट द मोमेन्ट चाहिँ 24 नानीहरू छन् अहिले चाहिँ. र यो बिचमा चाहिँ तपाईँहरूले बारम्बार विभागमा गएर क्ल्यारिफिकेसन पनि मागेको हो, मतलब अपिल पनि गर्नुभएको? त बारम्बार हामीले हाम्रो जमिन चाहिँ फर्काइदेऊ भन्दाखेरि उनीहरूले कुनै कहिले पनि त्यसको जवाब चाहिँ उनीहरूले दिएन. ओके, केही अरू केही थप्न चाहनुहुन्छ तपाईँ? अरू के थप्न चाहन्छु भने यो चाहिँ हाम्रोमा त्यो सरकारसँग लड्ने पैसा त छैन. हामीले दुःख गरेर कमाएको पैसा चाहिँ जुन चाहिँ चिजमा चलाउनु पर्ने थियो त्यो चाहिँ हामीले कोर्ट केसमा चलाउँदैछौँ अनि डिपार्टमेन्टले चाहिँ यो विचार गरेर हाम्रो जमिन चाहिँ फर्दर केस गर्नु नपरिकन फर्काइदियो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो. कुन सालमा चाहिँ भएको रहेछ यो, मतलब जुन ट्रान्सफर गरे नि कुन सालमा? उनीहरूको पर्चा अनुसार चाहिँ 13 चाहिँ हामी रेजिस्ट्रेसन भएको छ उनीहरूलाई दिएको. 13 चाहिँ हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर उनीहरूलाई चलाउनु रनिङ गर्नु दिएको छ. पर्चामा हेर्दाखेरि चाहिँ 2016 सरेको जस्तो छ. 16 हजुर हजुर. राइट, ओके. र यस मामिलालाई लिएर सरकारलाई केही अपिल गर्न चाहनुहुन्छ विशेष त? सरकारलाई के अपिल गर्नु छ भने सरकारले चाहिँ यसमा चाहिँ राम्रोसँग हेरविचार गरेर हाम्रो जमिन चाहिँ हाम्रै एनएबीको नाममा फर्काइदिया जाओस् भन्ने हाम्रो बिन्ती छ. हवस् त, धन्यवाद तपाईँलाई है. र उहाँ हुनुहुन्थ्यो एनएबी सिक्किम च्याप्टर कि प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो कि कसरी सोसल जस्टिस एम्पावरमेन्ट एन्ड वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टले जुन अधिकरण गरेको छ जमिन विशेष त ब्लाइन्ड स्कुलको, यो बारे उहाँले जानकारी दिनुभएको थियो. र उहाँहरूको जुन केस छ यो केस अहिले डिस्ट्रिक्ट कोर्ट नाम्चीमा एडमिट भइसकेको छ र पेन्डिङ छ र यसमाथि हामी बेसी चर्चा गर्दैनौँ किनभने सब जुडिस हुन्छ. र यस केस सम्बन्धी यदि केही अपडेट भयो भने हामी तपाईँहरूलाई
लिएर आउनेछौँ इन्फर्मेसन. तबसम्मको लागि मेरो सहयोगी रोमन गुरुङको साथमा निर्मल मगालाई बिदा दिनुहोस्. नमस्कार. Get all the credible news on the go. Download the Sikkim Chronicle app.